सार्वजनिक खरिद ऐनले उपभोक्ता समिति मार्फत पूर्वाधार विकास आयोजना सञ्चालन गर्न सक्ने व्यवस्था गरेको छ सरकारले विनियोजन गर्ने पुँजीगत बजेटबाट उपभोक्ता समितिले पनि आयोजना सम्पन्न गर्दै आएका छन् गत आए आर्थिक वर्षमा सरकारले विकास बजेटका लागि विनियोजित बजेटमध्ये मध्ये एकचालिस प्रतिशत मात्रै खर्चेको छ सरकारले यस वर्ष पुँजीगत खर्च चार खर्ब आठ अर्ब उनासाठी लाख रूपैयाँ बराबरको पुँजीगत खर्चको लक्ष्य राखेको थियो तर एक खर्ब एकसठी अर्ब चौसठी करोड़ पैंसठी लाख रुपियाँ बराबरको मात्र खर्च भएको छ त्यसै गरी महालेखा परीक्षकको सन्ताउन्नौ प्रतिवेदन अनुसार आर्थिक वर्ष दुई हजार पचहत्तर छिहत्तरमा कुल पुँजीगत खर्च करिब सतहत्तर प्रतिशत भएको छ उपभोक्ता समिति मार्फत सञ्चालित आयोजनाको यसमा जोडिएको छैन यसरी पुँजीगत खर्च उपभोक्ता समिति मार्फत गर्दा मुलुकमा अनियमितता बढेको छ नेपाल सरकार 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 र प्रदेश अथवा स्थानीय कसैले पनि उपभोक्ता समिति मार्फत कुनै पनि योजना कार्यान्वयन गर्दा त्यसमा चाहिँ कमिसनको खेल भागभण्डको खेल भ्रष्टाचार पक्कै भएको हुन्छ बिना भ्रष्टाचारको त उपभोक्ता समितिको कार्य सम्पन्न हुनै सक्दैन यस कारणले अविलम्ब सरकारले उपभोक्ता समिति मार्फत हुने कार्यबद्ध गर्न गराउनु पर्छ सरकारले कुनै पनि आयोजना निर्माण सञ्चालन व्यवस्थापन र मर्मत सम्भार गर्नको लागि उपभोक्ता समिति मार्फत पनि गर्ने व्यवस्था गरेको छ उपभोक्ता समिति मार्फत स्रोत परिचालन तथा व्यवस्थापन कार्यविधि दुई हजार चौरात्तर अनुसार आयोजना सम्पन्न हुँदै पनि आएका छन् सार्वजनिक खरिद नियमावली दुई हजार चौसठीको नियम सन्तानब्बे अनुसार उपभोक्ता समिति मार्फत पूर्वाधार विकास आयोजना सञ्चालन गर्न सकिने व्यवस्था छ तर उपभोक्ता समितिमा दलीय भागभण्डा हुने गलत प्रवृत्ति छ छ यस्तो प्रवृत्तिले यस आयोजनाको र दिगोपनामा प्रश्न उठ्दै आएको कतिपय अवस्थामा आर्थिक अनुशासनको कुरो पनि देखिएको छ त्यसकारण सानातिना आयोजनाहरू पनि स्थानीय तहले अथवा स्थानीय तहमा जाने सङ्घीय अथवा प्रदेशका कार्यक्रमहरूलाई पनि टुक्रै बनाउने उपभोक्ता समिति मार्फत दिने भन्दा पनि यिनी आयोजनाहरूलाई प्रतिस्पर्धाको माध्यमबाट कार्यान्वयन गर्न सकियो भने कामको गुणस्तर पनि हुन्छ समयमा सम्पन्न पनि गर्न ठेकदार जिम्मेवार भयो र अनुगमन गरियो भने कोसिस पनि गर्छन् र यसबाट प्रतिफल पनि प्राप्त हुन्छ महालेखा परीक्षकको सन्ताउन्नौ प्रतिवेदनले उपभोक्ता समिति मार्फत सम्पन्न गरिएका आयोजनाको विषयमा इंगित गरेको छ उपभोक्ता मार्फत सम्पन्न गरिएका आयोजनाको सार्वजनिक खर्चको दायित्वमा नसमेटिएको प्रतिवेदनमा उल्लेख छ उपभोक्ता समिति मार्फत गरिएका यस्ता आयोजनाले विकासभन्दा आर्थिक विकृति निम्त्याउँदै आएका छन् सरकारले पुँजीगत खर्च गर्न नसकिरहेको बेला उपभोक्ता समिति मार्फत पनि आयोजना पूरा गर्दै आएको छ सोझै ठेक्का मार्फत गरिएका आयोजनामा अनियमितता र गुण स्तरीयताको <Sed> प्रश्न उठिरहेको बेला उपभोक्ता समितिको भरमा सम्पन्न आयोजनाको विश्वसनीयतामाथि पनि प्रश्न उठेको छ उपभोक्ता समिति मार्फत सम्पन्न आयोजनामा खर्चिएको पुँजीगत खर्चको सरकारी खर्चको दायित्वमा राखिएको पाइँदैन यस्तो प्रवृत्तिले उपभोक्ता समिति मार्फत अनियमितता गर्ने मौका मिलेको छ यसर्थ सरकारले सबै आयोजनाको अभिलेखीकरण गर्ने अनिवार्य नीतिगत व्यवस्था गर्न जरुरी छ माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको सहयोगमा प्रमिला खतिवडाको रिपोर्ट